आजको यस भिडियोमा हामी मोबाइल क्याश के हो र यसको युज कसरी गर्ने भनेर सिक्नेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। सो आफ्नो मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नु होला। ओपन गरेपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले यहाँ मुनि देख्न सक्नुहुन्छ धेरै नै फंक्सनहरु, जहाँ मुनि मोबाइल क्याश पनि देखाएको छ। मोबाइल क्याश भनेको कार्डलेस विथड्रल गर्नको लागि बनाएको न्यू फिचर हो, जहाँबाट तपाईहरुले विदाउट कार्ड नै क्याश विथड्र गर्न सक्नुहुन्छ। अभाइलेबल ब्यालेन्स माथि देखाएको हुन्छ भने अमाउन्ट चाहिँ तपाईहरुले 1000 देखि 25000 डेली वन्स एकचोटीमा चाहिँ 1000 देखि 25000 सम्म विथड्र गर्न सक्नुहुन्छ भने दिनमा चाहिँ लगभग 1 लाख सम्म विथड्र गर्न सक्नुहुन्छ भने अमाउन्ट थिचेर रिमार्क्समा एउटा केही लेखेर चाहिँ कन्फर्म गर्नु होला। यति भइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एउटा कोड दिन्छ, जुन कोडलाई चाहिँ हामीले एटीएम मा इनपुट गर्नुपर्ने हुन्छ। त्यसपछि म तपाईहरुलाई यहाँ देखाउने छु। म एउटा एटीएम मा आइसकेको छु। अनि एटीएम मा कार्डलेस पेमेन्ट भन्ने बटनमा क्लिक गर्नु होला। कार्डलेस विथड्रल भनेको छ त्यहाँ। एन्ड तपाईहरुले प्राप्त गर्नु भएको ओटीपी, जुन अघि मोबाइलमा रिसिभ गरेको ओटीपी लाई यहाँ इन्टर गर्नुपर्ने हुन्छ। ओटीपी हाल्दाखेरि चाहिँ एक्ज्याक्टली म्याच हुने गरी हाल्नु होला एन्ड कन्फर्ममा क्लिक गरिदिनु होला। एन्ड अघि तपाईले मोबाइलबाट इन्टर गरेको विथड्र गर्न चाहेको अमाउन्ट कति हाल्नु भएको थियो त्यसलाई यहाँ हाल्नु होला अनि कन्फर्म गरिदिनु होला। अनि यति भइसकेपछि एकछिन यसले ट्रान्ज्याक्सनलाई म्याच भयो कि भएन भनेर हेर्छ। एन्ड तपाईहरुको ट्रान्ज्याक्सन अमाउन्ट र ओटीपी पासवर्ड मिलेको खण्डमा तपाईहरुको पेमेन्ट आउँछ, तपाईहरुको क्याश आउँछ। सो यसरी नै हो गाइज। यो फिचरको युज गर्ने चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि, जुन मैले पनि यो फिचरलाई चाहिँ पहिला देखेको थिएन। सो एकदम राम्रो छ फिचर। तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है। आगामी दिनहरुमा पनि यस्तै इन्ट्रेस्टिङ र युजफुल भिडियोहरु ल्याउँदै गर्नेछु। सो त्यतिन्जेलसम्मको लागि बाइ बाइ, सी यु इन द नेक्स्ट भिडियो। जय नेपाल।